तपाईँको बच्चा जस्तै उनी पनि जस्तै तपाईँ जस्तै हुने बहिनी होइन, अब छोरा पनि त्यस्तै नै हुन्छन् जस्तो लाग्छ होइन। अब के लाग्छ दिदी, अब तपाईँलाई भोलि तपाईँले जुन सानो होचो भएको कारणले गर्दा कति धेरै दुःख झेल्नु परेको छ होइन, पछि मैले जस्तो दुःख छोराछोरीले नै झोल्ने भयो भन्ने कतिको टेन्सन लाग्छ दिदी तपाईँलाई? अब सबभन्दा ठुलो कुरो भाइ पढाइ रहेछ, सबभन्दा ठुलो कुरो अब पढाउन कतिसम्म सकिन्छ त्यही त भन्छ। उहाँहरूको चाहिँ त्यही त ताली र गाली त्यही हो कि। मैले अब नानीलाई भर्खरै चाहिँ लगभग वैशाख बन्द त दिन परि त नानीको पढाइको लागिको लागि कसैले राम्रोसँग दुःख नपाओस् नानीलाई राम्रोसँग पढाउँछ भने म जहाँ भने त्यहाँ दिनलाई तयार हो कि नानीलाई। दर्शकबिन, आज म बसन्ती दिदीलाई भेट्नको लागि बसन्ती दिदी दिदीको घरमै आएको छु। दिदीलाई नमस्ते। नमस्ते कान्छो। नमस्ते। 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 तिमी कान्छो कान्छी हौ? कान्छी हौ। तिम्रो को पर्छ नि? भाइ। अनि उहाँ चाहिँ? मम्मी। बा खै बा? हजुर। बा खै बा? बाबा। इन्डिया जानु। इन्डिया किन? पैसा कमाउन। ए ल राम्रै भएछ। अनि दिदी सन्चै राम्रै हुनुहुन्छ? माइत गएर आउनुभयो होइन, माइतको सबै ठिकठाक छ? टिकु सिको टन्डे लाइराख्नु भएछ, पैसा टन्डे लिनु भएको छ होला, लिनुपर्छ। झुटो बोला भने बच्चाले भनिदिइहाल्छ डर। अनि दिदी, अनि अस्ति बिचमा एकचोटि फोन गर्नुभएको थियो दिदीले, म फेरि बाटो यहाँ थिएन होइन, बाटोले गर्दा म आउनु पाएन दिदी, सरी है त। अब यो बाटै थिएन, अब यो बाटो बल्ल अहिले खुलेको रहेछ होइन, त्यति बेला बाटो खुले थियो खुले थिएन यहाँ? खुले थिएन। मैले त्यहाँ सोधेको, त्यहाँ गएर बाटो बन्द छ भने त्यसपछि म आउनै पाएन, अब दिदीलाई अब पछि भेट्नु पर्ला भने। त्यो खास के भएको थियो दिदी त्यति बेला? त्यो त त्यति बेला साह्रै पिर परेर फोन गर्नुभएको थियो होइन? दिदी चाहिँ एकचोटि मलाई फोन गर्नुभएको थियो, साह्रै समस्यामा छु भाइ भन्नुभएको थियो, म चाहिँ आउँछु भनेर भनेको थियो, तर त्यति बेला चाहिँ यो बाटो चाहिँ अब यो बाटो नहुँदाखेरि चाहिँ म आउनु पाएन, त्यसको लागि सरी दिदी। जस्तो भए पनि हामी पछि अहिले सर प्रोग्रामलाई बसौँला होइन। अनि दाईको खबर के छ? दाईको खबर अब उहाँले त बरु आउने भन्नुहुन्छ, मैले फेरि त्यही जबरजस्ती नआउनुहोस् अनि जति फेरि बुढाले होइन मलाई आज पनि माया गर्न छोडिजी के घर आउँछु भन्दाखेरि त नआ भन्छ भन्लान् फेरि होइन त्यस्तो होइन गाह्रो पनि हुन्छ भन्नुहुन्छ भन्न त दाँड त कुरो बुझ्छौँ क्या हाँसिन् क्या मुसु मुसु अनि तिहारमा त पुरै भैरो खेल्न लाउनु भएको थियो अरे तपाईँ त? होइन तिहारमा म त केही त्यसै बितालमा गएको छ, मलाई रहर भन्ने केही जो थिएन, टिकै छैन भैली खेल्न हल्ला थियो त होइन, 17 वर्षमा के टिको लाउन पाइएन, एउटा भाइलाई लगाएन म त भैलो भन्ने त मलाई केही दिदीहरूले टिको लाउँदाखेरि त माटे गरेर सुते थिएँ, रमाइलो भएन भैलो कस्तो नाचिकन हुने थाहा छैन। कति खेल्नु भयो दिदी भैलो? के गर्नुहुन्थ्यो भैलो खेल्दा? भैलो सम्झिनुहोस् त, भैलो खेल्थेँ भैलो होइन, बिहान हुँदै भैलो खेल्थेँ म राम्रोसँग खेल्थेँ, शुक्रबार संस्कृति कार्यक्रममा पनि मैले पुरस्कारै ल्याउँथेँ, नाच्नुहुन्थ्यो दिदी होइन त्यो पुरस्कारै ल्याउँथेँ। पहिला कसो कसो गर्नुहुन्थ्यो भैलो खेल्दाखेरि के गर्नुहुन्थ्यो? बटाउने आवर हुनुहुन्छ, नाच्ने यताउति गर्नुमा भट्टन कति राम्रो भट्टनुहुन्थ्यो तपाईँले भट्टनु मैले चाहिँ भैलो भन्छु ल दिदी, ल ल कान्छोले नि भट्नु भैलो भन्छ ल ल किलो भट्टाउँछ ल कान्छी आई भन भन भाइ हो भन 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 न छिटो दिदी ल भट्टनु भट्टनु एउटा हजुर किन अनि पहिला पहिला चाहिँ भैलो खेल्दाखेरि जोस कति दिन खेल्नुहुन्थ्यो दिदी भैलो? ल खेलिन्थ्यो कि 6-7 दिन त खेलिन्थ्यो कि, मस्त 6-7 दिन खेलिन्थ्यो, जमानामा पनि लगभग कति 31-32 हजार हुन्थ्यो जमानामा, मान्छेले धेरै दिने भनेको धेरै भनेको प्रमाण पत्र पाउँथे 500 धेरै भनेको
500 पापर देपर पाउँ पत्ता पाउँथे हो के त्यस्तो हुन्थ्यो. अब माइतीबाट चाहिँ तलबाट चाहिँ खेलिन्थ्यो त्यहाँबाट त्यस्तो हुन्थ्यो. त्यो धेरै अब ठिक्क ठिक्क भनेको कहीँ ठाउँ त 5-10 रुपियाँ पनि हुन्थ्यो. ए त्यसरी चाहिँ भैलो खेल्नुहुन्थ्यो. अहिलेको भैलो ठिक छ कि दिदी पहिलाको ठिक छ भैलो? रीतिरिवाज अनुसार त पहिलेको छ होला सायद त्यस्तो त. हजुर अहिले पुरै छाडा गीत गाछन् होइन हेर्नै नमिल्ने गीतमा गीत नाचेछ. त्यो रीतिरिवाज अनुसार त त्यतिखेर हामीसँग टचवाला मोबाइल पनि हुन्थ्यो नि. त्यो हुँदाखेरि के अरे अहिलेको त कस्तो छैन त्यस्तो. अनि तिहारमा बच्चाहरूलाई कतिको अनि दसैँमा बच्चाहरूलाई कतिको खुसी पार्नुभयो दिदी? दसैँमा त रोएर जो गएको, तिहारमा पनि होइन कि त्यही भाइ आएको भएर टिको छैन भने पार. अब नानीको पनि एक वर्ष लगाइदियो बल्ल नानीले टिको. अरे नानी बाबुलाई मैले केही नलिएको नि त्यही गएको यहाँ फुलहरू पनि अरूले टिप्यो मलाई ऊ गर्ने मह मैले यताउति फुल त लगाएको थिएँ. अब भाइ यत्र वर्षमा ऊ आएको थियो त्यसपछि र भाइलाई चाहिँ टिका लगाउनु नहुने नानीले बाबुलाई लगाइदिन नहुने भए भएपछि खुसी जो भएन है. हजुर खुसी छैन भनेपछि. हजुर 17 वर्षमा आएको भाइलाई पनि टिका लगाउन पाएछ त के खुसी भन्ने छैन. खुसी थिएन त्यही भएर त्यही गइयो. त्यही भाइले जानुपर्छ दिदी भनेर त्यसपछि अरे जानु जसरी भए पनि आउनुपर्छ. भाइ पनि यहाँ थियो त्यहाँ जानुपर्छ जसरी भए पनि भन्यो. त हिजो आउने भनेर हिजै जो घरमा खेरि हाम्रो फेरि घरमा भने हिजो पानी त्यो कोठा बनाउनु थालेको गाह्रो भत्कियो कि यता भयो कि उता भयो टेन्सन मात्रै. दिदीहरू भन्नुहुन्छ दिदीहरूको त अब सासु ससुरा होइन भन्नेमा त कमेन्टमा पनि धेरै जो भन्नुहुन्छ तर म नभएसम्म यो घरमा लगभग हुँदैन के म नभएसम्म हुँदैन. अन्त त्यो म नभएसम्म हुँदैन जो दिदीहरूले जो भन्नुहुन्छ त नभएसम्म त मान्छेले भन्छन् लाइकमा मान्छेले जस्तो संस्कार सिकेको त्यस्तै गरेको हुन्छ तर म नभएसम्म हुँदै हुँदैन जो त्यो कोठा भत्क्यो कि यस्तो भयो कि उस्तो भयो त्यही यतैतिरको जो हतातो त्यो खुसी छैन. भाइ अब भाइको पनि माइला छ त्यो त्यो आफ्नो ठाउँमा छ तर यतातिरको पनि यस्तो भयो ध्यान घरतिर छ घरतिर छ. त्यो म त्यसै त्यही त काकाको माइत जहाँ मान्छे बुटो लगाउँदै काठमाडौँ माइत मान्न जान्छ भने पनि 10 महिनामा माइत माग्न पोहोरको मागमा गएको अहिले जानु भनेको त अब घरको यति दुःख गराएर बनाएको घर यस्तो भयो कि उस्तो भयो भन्ने त यतै टेन्सन यतै छ कि. सबैभन्दा धेरै टेन्सन तनाव के हुन्छ त्यति तपाईँलाई? होइन मैले भन्छु सबन यो घर बनाउनुको मूल कारण बाबु जन्मको आदरणीय दाइले बहादुर थापा दाइलाई मैले भित्रै आत्मादेखि जो नमन गर्न चाहन्छु. त्यहाँ त होइन मलाई देश विदेशबाट हेर्नुहुने उसलाई उहाँ उसलाई पनि भित्रै आत्मादेखि जो नमस्ते नमन गर्न चाहन्छु. त्यहाँ त अब त्यही हो कि मैले दुःखले अब त्यस्तो थियो पहिलेदेखि भिडियो हेर्नुले उहाँहरूले जो देख्नुहुन्छ यस्तो थियो यस्तो भयो. अब नानी बाबुको ठाउँमा नानी बाबु छ बाबुको उसको के अरे घर छ भन्दा त त्यही हुन्छ कि म नभए अब उसले के अरे मैले पढ्छु क्या अचल त मोबाइल छ त्यही उस हेर्दाखेरि मलाई रिस उठ्ने पनि मान्छेले जस्तो पाठशाला सिकेको त्यस्तै कमेन्ट गर्छ भन्ने हुन्छ. मलाई त्यस्तो केही लाग्दैन त्यो बुझेर बस्ने मान्छेलाई थाहा हुन्छ क्या त्योहरू त्यो कमेन्टहरू त यताउति गर्दैन म बिना यहाँ हुँदै हुँदैन जो त्यही त नि मान्छेले नबुझेर कमेन्ट गर्छन् होइन होइन कि घरको अवस्था के हो परिवार कसरी चलेको थाहा छैन त्यो थाहा छैन कि त्यो नबुझेर धेरै जो कमेन्ट गर्नुहुन्छ त्यो त कमेन्टहरू पढ्दाखेरि मलाई कोही बेला रिस पनि उठ्छ मैले केही जो भन्नेवाला पनि छैन. उहाँहरूले जो दर्शकहरूको मायाले जो यत्नसम्म भएको उहाँले गरेको कमेन्टलाई त्यति साह्रो मतलब गर्नुहुन्न हुँदैन कमेन्टलाई माया हजुर माया चाहिँ लाग्छ मलाई त्यस्तै गरेर मलाई होइन कि मान्छेले यस्तै गरेर मलाई डाइरेक्ट भन्थ्यो भने पाएन उहाँहरू दर्शकको मायाले त म यतिको भएको भन्ने हुन्छ क्या. अब यस्तो अब तपाईँ खुसी हुँदा ताली पनि पिट्नुहुन्छ तपाईँ बिग्रिँदाखेरि गाली पनि गर्नुहुन्छ त्यो अब ओहो कान्छु टरकसित पोल्ट्यो केटो टरक पोल्ट्यो केटो यता गाली गाली र ताली भनेको मायो मलाई. हजुर आज दिदीले दर्शकको गालीलाई पनि ताली सम्झिनु सक्नुभयो भनेपछि त धेरै यत्नसम्म आइयो त कत्नसम्मको थियो जिन्दगी यत्नसम्म आइयो भने दर्शकको माया त गाली ताली भनेको उहाँहरूले जो गाली गर्नुहुन्छ उहाँहरूले जो माया गर्नुहुन्छ मेरो दर्शकको माया र ताली. अनि दिदी अब तपाईँको बच्चा जस्तै उनी पनि जस्तै तपाईँ जस्तै हुने बहिनी होइन अब छोरा पनि त्यस्तै नै हुन्छन् जस्तो लाग्छ. हजुर अब के लाग्छ दिदी अब तपाईँलाई भोलि तपाईँले जुन सानो होचो भएको कारणले गर्दा कति धेरै दुःख झेल्नु परेको छ होइन पछि मैले जस्तो दुःख छोराछोरीले नि झोल्ने भयो भन्ने कतिको टेन्सन लाग्छ दिदी तपाईँलाई?
अब सबभन्दा ठुलो कुरो भाइ पढाइ रहेछ, सबभन्दा ठुलो कुरो अब पढाउन कतिसम्म सकिन्छ त्यही त हुन्छ। उहाँहरूको उहाँहरूले उहाँहरूको चाहिँ त्यही त ताली र गाली त्यही हो कि, मैले अब नानीलाई भर्खरै जो लगभग वैशाख बन्द ओर त दिन परि त नानीको पढाइको लागिको लागि कसैले राम्रोसँग दुःख नपाओस् नानीलाई राम्रोसँग पढाउँछ भने म जहाँ भने त्यहाँ दिनलाई तयार हो कि नानीलाई त्यो भन्छु कि मैले। उहाँहरूले जो गाली गर्नुहुन्छ उहाँले पनि ताली गर्नुहुन्छ भने पार मैले त्यो भन्छु कि नानीलाई। अब यो स्थितिमा कोही बेला हात भात्नुहुन्छ यो यस्तो त मान्छेलाई सुरैदेखि उ गर्न के अरे सुरैदेखि खाल्टोमा परेको मान्छे पहराको भेउ त्यो पहराएको पहरै हो के त्यो उ गर्नलाई धेरै जो गर्नुपर्छ कि। अब घरमा केही दिदीले चाहिँ अब हिजो जति आफू होचोक भएको कारणले कति धेरै दुःख भोग्नुभयो त्यही दुःख त्यो दुःख फेरि पढाइ सँगसँगै पढाइ पनि भएको भए धोका भोग्नुहुन्थेन होला हुन्थेन। अब त्यो पढाइ भयो केही जागिर पाइन्थ्यो अब यताउति भइहाल्थ्यो। अब पढाइ सबभन्दा ठुलो कुरो नानी बाबुको पढाइ भन्छु मैले सबभन्दा मैले बरु दुई तिन दिन नहाम्रा नानी बाबु नानीलाई टिचरले पनि भन्नुहुन्छ उहाँहरूले पनि सुनिरहनु होला हेड टिचर हुनुहुन्छ मलाई जो पढाएको टिचर हुनुहुन्छ उहाँहरूले पनि सुन्नुहुन्छ होला सबभन्दा मैले नानीलाई पढाएको केयर हो कि मैले गर्ने नानीलाई पढाइ यस्तो गर उस्तो गर यस्तो गर गर्ने भन्ने त्यो नानी बाबुको पढाइको लागि त मैले बाबु त बरु अहिले सानै छ मैले दुई वर्ष नानीको ड्युटी चाहिँ नानीको हो कि नानी त्यही भएर मान्छेले भन्छ यताउति गरेको छैन के अरे भोज सँसी पालेको छैन यिनीहरूको सबभन्दा ठुलो कुरो भाइ पढाइ रहेछ पढाइ बिन लगभग तपाईँले जस्तै बच्चाहरू म जस्तै हुने भए सानै हुने भए भोलि यिनीहरू पढाइ नपाउँदा दुःख होलान् तर मैले यिनीहरूलाई ठुलो शिक्षा दिन नसकेँ भने कसैले यी बच्चा यस छोरीको लागि कसैले म पढाइदिन्छु भन्छन् भने दिनुहुन्छ तपाईँले हजुर राम्रो तरिकाले पढाइदिनुहुन्छ यताउति गर्नु छ भने पनि म दिन्छु वैशाखभन्दा ओरि दिँदै अब नानीले अब जाने हो चार वर्षको अब बल्ल आउने फाउनमा नौ वर्षको पुग्ने हो त्यसरी टिचरले हुनुहुन्छ यति सानो उमेरमा यस्तो पढाइ भन्नुहुन्छ त्यसपछि अरे अब त्यो वैशाखबाट उता नानीको अब मैले माया लाओ भन्न पनि होइन माया त मान्छेले एक डेढ वर्षको बच्चालाई छोडेर विदेश गएको त छ भने पनि यिनीहरूको भविष्य अन्धकारमा राखेर त भएन अब दस पास गरेर त बल्ल पढ्ने भन्ने ऊ आयो भन्ने पार अब त्यही भएर नानी बाबुको लागि नानीलाई त्यसले राम्रो भयो भने पार त्यही भन्छु मैले कति राम्रो खालको विद्यालयले कोही राम्रो मान्छेले म पढाइन्छु नानीलाई भने पार तपाईँले दिने निर्णय गर्नुभएको छ वैशाखबाट हजुर श्रीमानसँग सल्लाह गर्नुभएको छ उहाँसँग पनि सल्लाह त अल्जो डिसिजन लिएको मैले नानीको उहाँलाई पनि मैले मनाउँछु उहाँसँग पनि भनौँला मैले त्यो अब नानी अन्धकारमा राख्ने कुरो त भएन नि त उहाँले पनि त अबुजी हुनुहुन्न उहाँले पनि भन्नुहुन्छ हुन्छ भन्नुहुन्छ पढाउन अब तिनवटा माथि जान्छ यो माथिको स्कुल छ माथि जान्छ माथि अब बाबु उतातिर यता उहाँलाई नकमाइकन हुँदै हुँदैन हजुर भाइ त्यही त अलि कमाउनु पर्छ त्यसपछि त्यही भएर नानी बाबुलाई उता पढाउँदै यता पढाउँदै राम्रो स्कुल र राम्रो कसैले भन्नुहुन्छ भने पर म गर्नेलाई वैशाखभन्दा ओरि नानीको चाहिँ पढाइ छ कोही गएर पनि हुन्न जोइन हुन्न वैशाखभन्दा त भयो भने पर दिनुहुन्छ हजुर है हजुर कान्छु तिमी बाहिर पढ्न जान सक्छौ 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 नि है मम्मीले चाहिँ सानो होची मान्छे भएर कति गाह्रो भयो नपढेर होइन तिमी टन्न पढेर तिमी त अब हाकिम हुने हो अब हुन्छ हुन्छ नि है त्यस्तो भयो भने हामी तपाईँलाई खबर गर्छौँ दिदी होइन तपाईँलाई त्यस्तो खालको राम्रो अवसर आएछ भने तपाईँ आफै सबै हामी सबै बुझेर हामी सबैले बुझेर त्यस्तो व्यवस्था गरौँला है हस् हुन्छ अहिले छुट्टिन्छ दिदी ल धेरै सलाम उसै भेट भयो भेट हुन मात्र आएको दिदी हामी है त हस् नमस्ते दिदी नमस्ते।